एभ्रीवन, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले सिक्ने भनेको 4x4 को रुबिक्स क्यूब हो र यो यसको लास्ट पार्ट हुनेछ। यसमा चाहिँ हामीले अब फाइनलाइज गर्छौं, एकदम कम्प्लिट हुनेछ हाम्रो यो रुबिक्स क्यूब अब बन्नेछ। अहिलेसम्मको प्रोसेसबाट पनि कसैले बनाइसक्नु भयो होला हैन, किनभने त्यतिमा पनि कहिलेकाहीँ बनिरा हुन्छ। ओके, तै पनि यदि बनिया छैन भने यो चारवटा मध्ये कुनै केस हुन सक्छ। ओके, चारवटा केसलाई म एक्सप्लेन गर्छु। के हुन्छ भन्दाखेरि नि पहिला फोर्थ केस हेरौँ। यसमा के हुन्छ, कुनै पनि यो इजहरु टपको इजहरु मिलिसक्या हुँदैन। मतलब यहाँ हेर्नुस् त, यहाँ येलो रेड छ, यहाँ चाहिँ ब्लू हुनुपर्ने हो खासमा। यहाँ चाहिँ येलो र ग्रीन छ, यहाँ चाहिँ ऑरेंज हुनुपर्ने हो। यहाँ चाहिँ ग्रीन हुनुपर्ने, यहाँ चाहिँ रेड हुनुपर्ने। कुनै पनि मिलिसक्या छैन। त यो चारैवटा मिलेको छैन, एबीसीडी र्यान्डमली छ। यदि यस्तो केस छ भने कुन फर्मुला लाउने? यो जुन फर्स्ट नम्बरमा मैले दुईटा फर्मुला लेखेको छु, यो जुनसुकै फर्मुला लायो भने बन्छ। भनेको मतलब मैले यहाँ लेखे, यसको लागि फर्स्ट नम्बरकै फर्मुला जुनसुकै लाउँदा हुन्छ। यो दुईटामा मध्ये जुनसुकै लाउँदा हुन्छ। कुरो आउँछ यो फर्मुला लाउनु भन्दा अगाडि त फ्रन्ट बुझ्नु पर्यो। मेरो फ्रन्ट फेस कुन हो? जुनसुकैले मान्दा हुन्छ। फ्रन्ट पनि जुनसुकैले मान्दा भयो, यो फर्मुला मध्ये जुनसुकै लाउँदा भयो। ओके, त्यसो भए मैले लाए है। फ्रन्ट भनेको मैले यसलाई माने र यो फर्मुला लाउँछु। के भनेको छ? आर दुईचोटी, आर दुईचोटी। त्यसैगरी अपलाई एन्टी क्लकवाइज, त्यसैगरी फ्रन्ट क्लकवाइज, फ्रन्ट क्लकवाइज र बीलाई एन्टी क्लकवाइज, आर दुईचोटी। त्यसैगरी बीलाई क्लकवाइज, एफलाई एन्टी क्लकवाइज, यूलाई एन्टी क्लकवाइज र आरलाई दुईचोटी। यसरी गरिसकेपछि मैले के देखे भन्दाखेरि नि एउटा फेस चाहिँ कम्प्लिटली म्याच भइसक्यो। हेर्नुस् है, यो रेड वाला फेस कम्प्लिटली म्याच भइसक्यो। ओके, जुन म्याच भइसक्यो त्यसलाई लेफ्टतिर राख्नु होला र लेफ्टतिर राखिसकेपछि अब तीनवटा फेस चाहिँ हाम्रो अनम्याच छ। यो तीनवटा अनम्याच छ भनेपछि के गर्ने? अब फेरि पनि यो चारवटा मध्ये कुन केसमा पर्छ त्यो हेर्ने। अब हेर्नुस् त, एउटा फेस म्याच भएको यो फर्स्ट केसमा छ, यहाँ पनि म्याच छ, यहाँ पनि म्याच छ र यो तीनवटा फेस अनम्याच छ, यो तीनवटा फेस अनम्याच छ। यो केसमा के छ? दुईटा फेस अनम्याच छ, अपोजिट साइडमा रहेछ। यसमा के छ? यसमा पनि दुईटा फेस अनम्याच छ तर यो दुईटा एडजेसेन्ट साइड रहेछ, दुईटा लगातार साइड रहेछ। यो ठ्याक्कै अपोजिट छ, हो कि नै? त अहिलेको केसमा मेरो यतातिर म्याचिङ छ, तीनवटा अनम्याचिङ छ। त्यो भनेको फर्स्ट केसमा पर्ने भयो। अब यसमा पनि कुरो छ, यो एबीसी हो कि यसरी एबीसी हो अथवा एसीबी हो त्यो बुझौँ है। मैले के हेर्छु भन्दाखेरि यो मिलेको फेसलाई लेफ्ट साइडमा राखिसकेपछि फ्रन्ट केसमा मेरो के छ? ब्लू रहेछ। तर यहाँ आउनुपर्ने के हो? ग्रीन आउनुपर्ने हो। यो ब्लू कतातिर गयो भने, यो ब्लू कतातिर गयो भने हाम्रो चाहिँ म्याचिङ पर्छ। हेरौँ त, यसलाई मैले यहाँ पुर्याएँ भने त यो त ऑरेन्जको फेस हो। त भनेपछि यसरी मैले फर्काएँ भने यो त म्याच हुँदैन नि त। यहाँ ऑरेन्ज भएको भए म्याच हुन्थ्यो। भनेपछि मैले यसरी घुमाउन पाइन, यसरी घुमाउन पाइन। यो फर्स्ट केस रहेनछ। त्यसो भए सेकेन्ड केसलाई के भन्छ? एकचोटि यसरी घुमाएर हेरौँ न। अब हेर्नुस् त, यो म्याचिङ छ भनेपछि यो त यहाँ जानु पाउँदैन। यसलाई मैले यसरी घुमाएर यहाँ पुर्याउनु पर्यो, ब्याक फेसमा पुर्याउनु पर्यो, किनभने यसले त बिगार्नु भएन। त यो यदि ब्लू यसरी घुमेर यहाँ पुग्यो भने के हुन्छ? यो ब्लूको फेसमा पुग्छ र यो ब्लू भनेको पुरै म्याचिङ हुन्छ नि त, हो। भनेपछि यो सेकेन्ड केस रहेछ। यो यहाँ यसरी घुमेर यहाँ पुग्नु पर्यो, यसरी घुम्दाखेरि यहाँ पुग्यो र पछाडि यो म्याच गरिरहेको छैन। यदि यो ब्लू नभएर ऑरेन्ज भएको भए हामी चाहिँ यहाँ पुर्याउँथ्यौँ यसरी घुमाएर, हैन? यसरी पुर्याउँदाखेरि यो केस हुने थियो। यो केस बुझ्न जरुरी छ है। ओके, त मैले बुझेँ कि यो सेकेन्ड केस रहेछ, सेकेन्ड फर्मुला लाउँछु। सेकेन्ड फर्मुला के छ भन्दाखेरि यो फर्मुला लगाएर तपाईको ठ्याक्कै म्याच हुनेछ है। मैले चाहिँ अहिले गरिदिन्छु। ओके, यसरी मैले गर्दाखेरि यो फर्मुला लगाएँ, यो ठ्याक्कै म्याच हुने भयो। यो पुरै क्यूब सोल्भ भइसक्यो। तर सधैँ यसरी हुँदैन। कहिलेकाहीँ यो प्रब्लम पनि आउन सक्छ, कहिलेकाहीँ यो प्रब्लम पनि आउन सक्छ। त्यसो भए मैले यो प्रब्लम एकचोटि क्रिएट गरेर देखाउँछु तपाईहरुलाई। ओके, त्यसो भए यो केसमा हेरौँ त, यसमा के हुन्छ भन्दाखेरि यो ठ्याक्कै दुईटा अपोजिट साइडमा हुन्छ। यहाँ हेर्नुस्, यो लेफ्ट साइडको रेड मिलिसकेको छ, राइट साइडको ग्रीन ऑरेन्ज मिलिसकेको छ, तर यहाँ चाहिँ ग्रीन मिलेको छैन। यहाँ ब्लू छ र यहाँ चाहिँ ब्लू वाला फेसमा ग्रीन एउटा परेछ, हैन? त्यो ठ्याक्कै एकअर्काको अपोजिट पर्ने भयो नि त। यो केसमा पर्ने भयो। यसरी छ है। त फ्रन्ट मैले यसलाई माने पनि भयो, यसलाई मान्दा पनि हुन्छ। तर मिलेको फेसलाई लेफ्ट साइडमा राख्नु होला अथवा राइट साइडमा राख्नु होला। ओके, त्यसो भए यो फर्मुला लाम। के फर्मुला भन्छ? यु, यो हेरौँ त, यु दुईटा छ है। भनेपछि यो टप क्यापिटल यु हुन्छ, यो तलको स्मल यु हुन्छ। दुवै सँगै घुमाउनु पर्छ। क्यापिटल आर र स्मल आर भनेको दुवै साइड सँगै घुमाउनु पर्ने हुन्छ। त यु दुईचोटि घुमाएँ मैले। दुईचोटि घुमाउँदाखेरि जतातिर घुमाए पनि हुन्छ, एन्टी क्लकवाइज अथवा क्लकवाइज, सेम रिजल्ट नै आउँछ। त्यसैगरी आरलाई दुईचोटि घुमाएँ मैले। त्यसैगरी युलाई मात्रै दुईचोटि घुमाएँ। त्यसैगरी स्मल आरलाई मात्रै दुईचोटि घुमाएँ। त्यसैगरी युलाई मात्रै दुईचोटि घुमाएँ र आरलाई दुईचोटि घुमाएँ, युलाई दुईचोटि घुमाएँ। यसरी गर्दाखेरि हेर्नुस् त, यो मेरो पुरै फेस म्याच गरिसकेको छ। यो क्यूब सोल्भ भइसकेको छ। ओके, त्यसो भए म अब लास्ट को केस हेराउँछु तपाईहरुलाई, यो प्रब्लम क्रिएट गरेर कसरी हुन्छ। ओके,
हामीसँग थर्ड केस छ। थर्ड केसमा के हुन्छ, दुईटा फेस चाहिँ म्याच हुन्छ, दुईटा फेस अनम्याच हुन्छ। तर यसमा पनि त्यही थियो, तर यसमा अपोजिट थियो। यसमा के हुन्छ, दुईटा फेस जुन म्याच भएको हुन्छ दुईटा चाहिँ लगातार हुन्छ, अनम्याच पनि दुईटा लगातार हुन्छ। हेर्नुहोस् त, यहाँ एउटा फेस म्याच छ, अर्को म्याच छ, यो दुईटा लगातार छ। त्यसैगरी अनम्याचिङ यो छ, अनम्याचिङ यो छ, यो दुईटा पनि लगातार छ। त हामी यसलाई पहिला प्लेस कसरी गर्ने भन्दाखेरि नि एउटा अनम्याचिङलाई लेफ्ट साइडमा, सरी ब्याक साइडमा र अर्को भनेको राइट साइडमा, एउटालाई राइट साइडमा र अर्कोलाई ब्याक साइडमा भनेपछि दुईटा म्याचिङ भनेको यतातिर हुनुपर्छ। यसरी म्याचिङ, यता म्याचिङ, यो दुईटा अनम्याच, यो पनि एउटा अनम्याच। यस पछाडि हामी फर्मुला के लाउँछौँ, यो फर्मुला लाउने हो, यो आर स्मल r2 हो भने पछाडि यो फर्मुला पनि त यही फर्मुला त हो नि, हो यही फर्मुला लाउने हो। र यो लगाइसके पछाडि के हुन्छ भन्दाखेरि यो क्यू फर्स्ट नम्बरमा कन्भर्ट हुन्छ, फर्स्ट केसमा कन्भर्ट भइदिन्छ। त्यस पछाडि हामी फेरि यो हो कि यो हो चुज गरेर हामी फर्मुला लगाउँछौँ। त्यसो भए मैले पहिले यो फर्मुला लगाउँछु है, हेरौँ। ओके, यति गरिसके पछाडि यो फर्मुला मैले लाएँ। अब के हुन्छ हेरौँ है, मेरो लेफ्ट फेस भनेको म्याचिङ छ, तर यो तीनवटा जुन छ अनम्याचिङ छ। अब यो तीनवटा मैले चुज गर्नु पर्यो कि अब यो फर्स्ट केसमा पर्ने भयो, लेफ्ट फेस म्याचिङ छ, बाँकी तीनवटा अनम्याचिङ छ। अब यो हो कि यो हो बुझ्नु पर्यो। अब यो रेड यता गए यो म्याच गर्छ, यो रेड यता गए म्याच गर्छ, यो कुरो बुझ्नु पर्यो। यो रेड यहाँ गएपछि म्याच गर्दो रहेछ, हेर्नुहोस् त, यो रेड यता गयो भने यो पुरै म्याचिङ हुन्छ नि त, रेड रेड हो भने पछाडि यो फर्स्ट केसमा पर्ने भयो। यो केस कि यो केस, यो केसमा पर्ने भयो। यो केसमा पर्छ भने हामी यो फर्मुला लाउँछौँ र यो फर्मुलामा के हुन्छ, हाम्रो यु ड्यास हुन्छ। फर्मुला त सबै त्यही हो, युको सट्टामा यु ड्यास हो है। त्यसो भए यु ड्यास लगाएर हामी गर्न सक्छौँ। ओके, मैले फर्मुला लाएँ, हेर्नुहोस् त पुरै म्याचिङ छ भने पछाडि यो चारवटा मध्ये जुनसुकै के छ हामीले गर्न सक्छौँ। ओके, आशा छ तपाईँहरूले भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार।